अहिले देउन हुन्छ अहिले तपाईको फोटो Wow, what a lamb by today. Give on, Sally. Circle, rail, rail. खै अर्को रेल खै यहाँ माथिको कताको के यहाँको रेल दुइटा रेल आउले बुलेल लाग्यो उ अर्को रेल यहाँ उ टुपिया टुपिया यहाँ पनि छ खै उ कता तिमी नि यही यहाँ जंगल किंग वे Yo, I don't need laxile. I don't need laxile. Last thing, I'm by oh, boss. I'm watching. Mogi Connights, huh? कस्तो रमाइलो भइराछ